बजारमा अनेक थरीका लोकल कुखुराहरू चलिरहेका छन्, तर व्यवसाय रूपमा पालिने लोकल कुखुरा कस्तो हुन्छ, कुनलाई हामीले व्यवसाय रूपमा पाल्न पर्ने हुन्छ भनेर धेरै किसान साथीहरू चाहिँ अहिले दोधारमा हुनुहुन्छ। किनभने नि एउटाले अर्को कुन पाले छ, एउटाले कुन पाले छ, अनेक थरीका अनेक जातका कुखुराहरू चाहिँ बजारमा किसान साथीले पालिरहेको देखिन्छ, तर हामी अनुमान हुन्छ होइन हो कुन पाल्ने होला, कस्तो पाल्ने होला भनेर हामी दोधारमा भइरहेको छौँ। साथीहरू दोधारमा हुन पर्दैन। आजको भिडियोमा म हजुरहरूलाई डाउट पुरै क्लियर गर्नेछु कि हामीले व्यवसायिक रूपमा कस्तो कुखुरा पाल्न पर्ने हुन्छ, बजारमा सबभन्दा बढी डिमान्ड लोकल कुखुराको कुन लोकल कुखुराको छ र कुनको राम्रो प्राइस पाइन्छ, बेच्न सजिलो हुन्छ र पाल्न पालेर राम्रो आम्दानी कुन कुखुरामा हुन्छ, त्यसबारे सम्पूर्ण जानकारी दिनेछु। साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू बजारहरूमा धेरै कुखुराहरू आउँछ, लुइचे तपाईँको होइन, धुम्सी, अनेक थरीको यो होइन कडकनाथहरू, अनेक थरीका कुखुराहरू आउँछ, तर हामीले गर्ने व्यवसाय हो, यहाँ रहर गर्ने होइन। फाइटर, लुइचे, तपाईँको होइन जुरेली सुरेली, अनेक थरीका हेर्दाखेरि चाहिँ राम्रा देखिने जातहरू, तर व्यवसायमा चाहिँ त्यसले आम्दानी दिने होइन, त्यसलाई रहरको लागि जस्तो हुन्छ, रहरको लागि पालिने चिज हो, सोको लागि पालिने चिज छुट्टै हो, तर हामीले के गर्ने कि व्यवसायलाई पालिने चिज हो। साथीहरू तपाईँलाई म भिडियोमा देखाउँछु म आफ्नो प्यारेन्टको पहिला कि भाले पोथीहरू यस्तो हुन्छन् र हो यस्तै को मार्केट चाहिँ अहिलेसम्मभन्दा बजारमा चाहिँ बढी डिमान्ड छ हो। यही जुन तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ यो हो भक्तपुरी लोकल, जसलाई धेरै नामले चिनिन्छ, हाइब्रिड लोकल, लाइट कोइलर होइन, तपाईँको लोकल होइन, प्योर लोकल भन्न मिल्दैन यसलाई, हाइब्रिड लोकल, लाइट कोइलर र तपाईँको अनेक थरीको नामले चाहिँ यसलाई चिनिन्छ ठाउँ अनुसार पनि होइन। तर बजारमा सबभन्दा बढी डिमान्ड भएको कुखुरा नै यही हो। ब्रोइलर पछिको कुखुरा मध्येमा ब्रोइलर पछिको यदि कुनै कुखुराको सबभन्दा बढी डिमान्ड छ, सबभन्दा बढी मार्केट छ भने यही नै लोकलको हो। प्योर लोकलको सीमित छ, हजारवटा तपाईँले यो लोकल बेच्दाखेरि चाहिँ प्योर लोकल 50वटासम्म बिक्छ, किनभने प्योर लोकलको चाहिँ मार्केटको जुन रेट छ एकदमै हाई छ। एउटा कुखुरा किन्न पऱ्यो भने 2000-2500 पर्छ, तर यो हामीले बजारमा किन्न पऱ्यो भने 1400-1500 हामीले किन्न पाइन्छ, जसले गर्दा के हो कि एक बडी पनि आयो र अर्को टेस्ट पनि लगभग हेर्ने भने सुप र मासु खानाको लागि दुवै नै भयो। प्योर लोकलको तुलनामा चाहिँ हल्का कमै भयो, एक त रेज अनुसार पनि भयो, त्यही भएर चाहिँ एक तपाईँको लोकल भयो, अर्को के हो कि सस्तो पनि पाइयो, जसले गर्दा चाहिँ बजारमा चाहिँ मान्छेहरूले धेरै यहीलाई नै प्रिफर गर्नुहुन्छ र यसको डिमान्ड चाहिँ बढी छ। र अब कुरा गरौँ, धेरै अनेक थरीका जात छन्, त्यसलाई पालेर तपाईँले बजार पाउनुहुन्न कि, त्यो बिक्दैन। जस्तो कि कुखुरामध्येमा कडकनाथ होइन, तपाईँको गिरिराज होइन, अनेक थरीका जातहरू छन्, तिनीहरूको भनेको कता कतै खुद्रा मार्केट छ क्या, कता कतै खोजिने मार्केट छ, तर यो कुखुराको भनेको अथाह मार्केट छ लोकल कुखुरा पालेर। यदि हामीले मार्केट राम्रो बुझ्न सक्यौँ भने, कुखुरा त खोरमा पाल्यौँ मजाले हात बाँधेर बसेर कोही आएर लैजाला भनेर त्यसरी गऱ्यौँ भने त मार्केट छँदै छैन। तर यदि हामीले पालिसकेपछि पनि आफ्नो चलमल बजारमा मैले कुखुरा पालेको छु यस्तो यस्तो छ भनेर सर्भिस दिन सक्नुभयो होइन, आफ्नो विज्ञापन गर्न सक्नुभयो भने चाहिँ बिस्तारै बिस्तारै तपाईँले बढाउँदै मार्केट बढाउँदै लानु भने यसको अथाह मार्केट देखिन्छ, तर हात बाँधेर बसेर चाहिँ यसको मार्केट चाहिँ देखिँदैन। र साथीहरू अब मेन कुरा आजको भिडियो बनाउनुको कारण के हो कि हामीले व्यवसाय रूपमा चाहिँ कुन लोकल कुखुरा पाल्न पर्ने हुन्छ, मैले तपाईँलाई भिडियोमा देखाएँ कि यही खालको हाइब्रिड लोकल कुखुरा चाहिँ हामीले पाल्न पर्ने हुन्छ। यसको फाइदाहरू के छ भने यो हाइब्रिड लोकल कुखुरा एक त तपाईँको हेर्ने भने हाइब्रिड लोकल कुखुरा भनेर बजारमा जताकतै जुनसुकै पनि बेचिन्छ, जुन हामीले अहिले प्रोडक्सन गरिरहेका छौँ किसानलाई टार्गेट गरेर, किसानको समस्याहरू बुझेर किसानहरूलाई के चाहिएको थियो कि एक कम दाना खाएर बढी वेट दिने र छोटो समयमा रेडी हुने, जुन हेर्दाखेरि स्युर र पुच्छर एकदमै राम्रो मिलेको हुने, स्युर राम्रो आइदिने, पुच्छर राम्रो आइदिने, वेट राम्रो आइदिने र कम लागतमा उत्पादन हुने, किसानहरूको यही नै थियो डिमान्ड। र तर बजारहरूमा कस्तो चलिरहेको थियो कि एक समय बढी लागिदिने, दाना पनि बढी खाने, तपाईँको उत्पादन लागतभन्दा बजारमा बेचेको आम्दानीभन्दा उत्पादन लागत चाहिँ बढी भइदिने, त्यस्तो समस्याहरू किसानले भोगिरहनु भएको थियो। त्यही समस्या मध्यनजर राखेर हामीले कुखुराहरू यस्तो क्रसिङ उत्पादन गऱ्यौँ कि जुन कम दानामा बढी वेट आउँछ अरू कुखुराको तुलनामा, र छोटो समयमा रेडी हुन्छ, र स्युर र पोछार एकदमै राम्रो देखिन्छ, जसले गर्दा बजारहरूमा हेर्दा राम्रो देखिने हो, र हेर्दा राम्रो देखियो भने बजारमा डिमान्ड त्यत्तिकै नै भइहाल्छ। त्यही भएर
हामीले अहिले यो टाइपको चाहिँ हामीले लोकल कुखुरा उत्पादन गरेका छौँ, यसको चल्लाहरू उत्पादन गरेर अहिले नेपाल अधिराज्यभरि नै किसान साथीहरूमा पुगाइरहेका छौँ। र हजुरहरू पनि व्यवसायिक रूपमा लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने व्यावसायिक रूपमा पालिने लोकल कुखुरा भनेको यही नै हो। यसबाहेक अरू कुनै पनि जातको यदि तपाईँले कुखुरा पाल्नुभयो भने पालेर मात्र होइन त्यसलाई बेच्न सक्नुपर्छ, बिक्नुपर्छ। त्यो चिज पालेर मात्र हामीले राम्रो बनायौँ हो पालियो भनेर मात्र हो, त्यो चिज बिकेन भने हाम्रो आम्दानी हुँदैन, बिक्न समय लाग्यो भने पनि राम्रो आम्दानी हुँदैन। त्यही भएर यो चिज बुझौँ कि ब्रोइलर पछिको सबभन्दा बढी मार्केट भएको यस यहीको यही लोकल कुखुराको, र यसलाई नै हामीले व्यवसायिक रूपमा गर्दा चाहिँ ठिक हुन्छ। अन्य जातलाई म पाल्छु म क्वान्टिटीमा पाल्छु भनेर चाहिँ नलाग्नु होला। व्यावसायिक रूपमा पालिने लोकल भनेको हाइब्रिड लोकल हो, जुन भक्तपुरी लोकल, लाइट कोइलर होइन भनेर चिनिन्छ, र लुकहरू तपाईँको भिडियोमा पछाडि हेर्न सक्नुहुन्छ, यस्तै नै हुन्छ। यदि हजुरहरू पनि लोकल कुखुरा पालन गर्न चाहनुहुन्छ, हजुरहरूलाई पनि लोकल कुखुरा कसरी पाल्ने, के कुराको ध्यान दिनुपर्ने छ, दाना पानीदेखि लिएर दबाई पानीदेखि लिएर भ्याक्सिनेसनको कुरा आउँछ, त्यसबारे यदि हजुरहरूलाई जानकारी चाहिएको छ र नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरूलाई यस्तै गुणस्तरीय लोकल कुखुराको चल्ला यदि चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।